स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। तपाईहरुलाई यदि केही पनि समस्या छ, कुनै क्वेशन आएन, कुनै क्वेशन बुझ्नु भएन, कुनै टपिक बुझ्नु भएन र के त तपाईले मात्र हैन तपाईको साथीलाई पनि प्रब्लम हुन सक्छ। साथीलाई पनि सोध्ने, साथीलाई पनि टपिक नआएको हुन सक्छ। यदि तपाईलाई केही कुरामा पनि प्रब्लम छ भने एजुकेसन रिलेटेड र कुनै क्वेशन बुझ्नु भएन भने के त यो नम्बरमा फोन गर्ने। यो नम्बरमा तपाईहरुले 24 घण्टा जतिखेर पनि फोन गर्न सक्नुहुन्छ र रिक्वेस्ट गर्न सक्नुहुन्छ। दाइ हामीहरुले यो टपिक बुझेनौं, यो टपिकको बारेमा हामीलाई बुझ्नु छ र हामीहरुलाई यो टपिकको भिडियो चाहियो। तपाईहरुले सक्दो भन्दा बढी हेल्प लिन सक्नुहुन्छ हाम्रो कम्युनिटीको। हामीहरु अब धेरै गफ नगरेर के गर्छौं त, हामीहरु जे काम गरिरहेका थियौं त्यो काममा कन्टिन्यू गर्छौं। हामीहरुले कोर्डिनेट जियोमेट्री गरिरहेका थियौं, कोर्डिनेट जियोमेट्रीको क्वेशनहरु डिस्कस गरिरहेका थियौं। त्यसमा जुन चाहिँ पास्ट क्वेशन्सहरु पहिले के त अलरेडी सोधिसकेको छ त्यस्तो क्वेशनहरु चाहिँ हामीहरु के त डिस्कस गर्दै थियौं। त्यस्तो क्वेशनहरु डिस्कस गरियो भने के त तपाईहरुलाई अब सोधिने क्वेशनहरुको पनि के त थोरै नलेज तपाईहरुलाई त्यस्तै टाइपको क्वेशन सोधिरहेको हुन्छ। थोरै के त अलिकति आइडिया फरक हुन सक्ला। एकदमै गाह्रो क्वेशन सोध्यो भने नभए के त आइडिया सेम नै हुन्छ। त्यही भएर हामीहरु के त सक्दो भन्दा बढी चाहिँ के त पास्ट क्वेशन्सहरुलाई चाहिँ डिस्कस गर्छौं। सो आज चाहिँ मैले फेरि एउटा क्वेशन लिए। जस्तै मसँग क्वेशन छ, क्वेशनले के भन्छ भन्दा फाइन्ड द इक्वेसन अफ द स्ट्रेट लाइन भन्छ हैन। स्ट्रेट लाइन व्हिच पासेस, एउटा स्ट्रेट लाइनको इक्वेसन निकाल भन्छ जुन के त व्हिच पासेस थ्रु द पोइन्ट, जुन चाहिँ के गर्छ त एउटा पोइन्टबाट पास हुन्छ थ्रु द पोइन्टबाट पास हुन्छ। पोइन्ट के दिएको छ त भन्दा हामीले पोइन्टको कोअर्डिनेट के दिएको छ त भन्दा 2,3 दिएको छ। यो पोइन्टबाट पास हुन्छ अरे त्यो लाइनको के निकाल त इक्वेसन निकाल भन्छ। अनि के त अनि मेकिङ एन एंगल, अनि के छ त एंगल बनाएको छ अफ कति डिग्रीको त 45 डिग्रीको। 45 डिग्रीको एंगल बनाएको छ केसँग त भन्दा विथ द लाइन, अर्को लाइनसँग बनाएको छ। अनि लाइनको हामीहरुलाई के त इक्वेसन दिएको छ। इक्वेसन के छ त x - 3y = 2। यो इक्वेसन दिएको छ। अब हामीले के गर्ने त भन्दा सबैभन्दा पहिले काम त हाम्रो के भयो त, हामीहरुले जहिले पनि गिवन कुरा के छ त्यो कुरालाई लेख्ने। त्यो कुरा लेख्यो भने के त हामीहरुको क्वेशन हामीहरुलाई आफूलाई गर्न पनि सजिलो र चेक गर्ने मान्छेलाई पनि सजिलो। हामीहरुलाई गिवन के छ त हियर द इक्वेसन के त इक्वेसन दिएको छ अफ एनी लाइन इक्वेसन अफ के त लाइन दिएको छ। लाइन के छ त x - 3y = 2। यो हामीहरुको इक्वेसन भयो। अब हामीले के गर्नु छ त भन्दा यो लाइनसँग 45 डिग्री बनाएर पास हुने लाइनको स्लोप निकाल्नु छ। यानी कि त्यो इक्वेसनको स्लोप निकालेर त्यो लाइनको स्लोप निकाल्छौं पहिला, अनि त्यसपछि के त इक्वेसन पनि निकाल्छौं। अब के गर्ने त द इक्वेसन अफ एनी लाइन हैन, एनी लाइन कुनै पनि लाइन कहाँबाट पास हुने त थ्रु 2,3 पोइन्टबाट पास हुने लाइनको इक्वेसन के हुन्छ त y - 3 = के त mx - 2। यो के हुने भयो त यस्तो इक्वेसन हुने भयो। अब हामीहरुले के त यो सिधै हामीहरुको लास्टमा युज गर्ने आउने। यदि हामीहरुले m को भ्यालु पत्ता लगायौं भने के त हामीहरुको फाइनल इक्वेसन यो नै हुनेछ। अब हामीहरुसँग m को भ्यालु छैन भनेपछि सबैभन्दा पहिलो काम त हाम्रो के भयो त अब m को भ्यालु पत्ता लगाउने भयो। m को भ्यालु पत्ता लगाउनलाई के गर्ने त पहिला स्लोप निकाल्नु पर्यो। स्लोप अफ के त स्लोप अफ द लाइन, कुन लाइनको त हामीहरुको गिवन लाइनको अफ द लाइन कुन त x
एक्स माइनस 3y इज इक्वल्स टु 2 लाइनको हामीहरूले स्लोप निकाल्नु पऱ्यो। मैले के भने त यसलाई लाइन सेकेन्ड भने के हुने भयो त यसको स्लोप m1 इज इक्वल्स टु माइनस कोफिसिएन्ट अफ एक्स माइनस कोफिसिएन्ट अफ एक्स बाई के त कोफिसिएन्ट अफ वाई। माइनस कोफिसिएन्ट अफ एक्स भनेपछि के हुने भयो त मेरो -1 छ -1 हुने भयो। त्यसै गरी कोफिसिएन्ट अफ वाई -3 हामीहरूको स्लोप कति हुने भयो त m1 1/3 हुने भयो। स्लोप 1 यानी कि गिभन लाइनको स्लोप मेरो कति रहेछ त 1/3। अनि हामीहरूलाई गिभन कन्डिसन के छ त भन्दा हामीहरूको दुईटै लाइनले के गरेका छन् त 45 डिग्री बनाएका छन् भनेपछि लाइन फर्स्ट एन्ड सेकेन्ड के छन् त आर इन्टरसेक्टिङ एट एन एङ्गल कति एङ्गलमा इन्टरसेक्ट भएका छन् त एङ्गल अफ 45 डिग्री 45 डिग्रीको एङ्गलमा इन्टरसेक्ट भएका छन् भनेपछि हामीहरूसँग एउटा फर्मुला छ के छ त tan थीटा इज इक्वल्स टु प्लस माइनस m1 माइनस m2 अपन के त 1 प्लस m1 m2। अब हामीहरूको m2 त छ हामीहरूसँग m1 त छ हामीहरूसँग हामीले निकाल्नु पर्ने छ m2 को भ्याल्यु। tan थीटा पनि छ हामीहरूसँग tan 45 भनेको हाम्रो कति हुने भयो त 1 थीटाको भ्याल्यु छ tan 45 अनि हामीहरूसँग m1 को भ्याल्यु पनि छ 1/3 माइनस m2 1 प्लस 1/3 m2। अब हामी यहाँबाट के त m2 को भ्याल्यु सजिलै निकाल्न सक्छौँ। अब यसमा त के त एलसिएम लिने कुरा मात्र छ, यसमा धेरै ठुलो कुरा नै छैन। जस्तै अब 1/3 माइनस m2 भनेपछि यसको एलसिएम कति हुने भयो त 3 1 माइनस 3m2/3 अपन के त अनि तलपट्टि पनि के हुने भयो डिनोमिनेटरमा पनि एलसिएम 3 हुने भयो 3 प्लस m2 अपन 3। अनि यसलाई अब के गर्न सकिन्छ त मैले के गरिदिएँ भन्दा 1 माइनस 3m2/2 गरेँ अनि इन्टु 3 लाई कहाँ लिएँ त मैले माथि लिएँ 3/3 प्लस m2 3 र 3 मेरो क्यान्सल आउट भयो। अनि त्यसै गरी 1 इज इक्वल्स टु प्लस माइनस 1 माइनस 3m2 अपन कति त 3 प्लस m2। अब हामीले के गर्ने त हामीहरूसँग यहाँ प्लस पनि छ माइनस पनि छ, अगाडिपट्टि प्लस पनि छ माइनस पनि छ भनेपछि हामीहरूले अब के त एउटालाई छोडेर अर्को एउटाको भ्याल्यु मात्र त लेख्नु भएन, के गर्ने त अब दुईटा भ्याल्यु निकाल्ने m2 को। यहाँबाट के गर्ने भयो त दुईटा भ्याल्यु निकाल्ने। कसरी निकाल्ने भन्दा एकचोटि पोजिटिभ लिने र एकचोटि नेगेटिभ लिने। दुई पटकमा हामीहरूको के त एकचोटि पोजिटिभ लिँदा एउटा भ्याल्यु आउने भयो र नेगेटिभ लिँदा अर्को भ्याल्यु आउने भयो, त्यसरी दुईटा भ्याल्यु हुने भयो। त्यसै गरी मैले के गरेँ त फर्स्टमा पोजिटिभ साइन लिएँ, पोजिटिभ साइन लिँदा मेरो के हुने भयो त 1 माइनस 3 कुनै पनि साइन चेन्ज भएन यहाँ, किनकि प्लसले हाम्रो साइन चेन्ज गर्दैन। क्रस मल्टिप्लाई गरिदिएँ मैले, क्रस मल्टिप्लाई गरिदिँदा माइनस 3m2 भयो। यहाँबाट मेरो के हुने भयो त मैले m2 लाई चाहिँ एक ठाउँमा राखेँ र कन्स्ट्यान्ट टर्महरूलाई एक ठाउँमा राखेँ। त्यसो गर्दा के हुने भयो त मेरो 4m2 हुने भयो यो, अनि त्यसै गरी -2 हुने भयो। यो -2 हुने भएपछि therefore m2 इज इक्वल्स टु के हुने भयो त मेरो -2 अपन 4 2 1 जा 2 2 2 जा 4 भनेपछि मेरो कति भयो त -1/2।
यो मेरो कति हुन आयो त m2 को भ्यालु -1/2। अब त्यसै गरी मैले के गरेँ त अब टेकिङ के गरेँ त नेगेटिभ साइन लिँदा के हुने भयो त मेरो यहाँ नेगेटिभले साइन चेन्ज गराउने भयो, यानी कि मेरो -1 र माइनसलाई मल्टिप्लाई गर्दा के हुने भयो +3m2/3 प्लस m2। अब के गर्ने त क्रस मल्टिप्लाई गरिदिने, क्रस मल्टिप्लाई गर्दा मेरो के भयो त यो 3 + m2 = 3m2 - 1, 3 + 1 = 3m2 - m2, अनि यो मेरो कति भयो त 4, अनि 2m2 भनेको मेरो कति आउने भयो त m2 = 4/2, यानी कि 2। m2 को भ्यालु एउटा 2 आएर अर्को के आयो त -1/2। अब यो m2 को आएको भ्यालुलाई के गर्ने त इक्वेसन फर्स्टमा रिप्लेस गरिदिने। अब मैले फर्स्टमा के गर्छु त सब्स्टिट्युटिङ m2 = -1/2 इन इक्वेसन फर्स्ट। पहिला के गर्ने त इक्वेसन फर्स्टमा m2 को भ्यालु मैले कति हालेँ त -1/2 हाल्दा मेरो अब इक्वेसन के हुने भयो त इक्वेसन फर्स्ट जे हुन्छ नि त्यो चाहिँ मेरो के भयो त एउटा इक्वेसन हुन्छ के को लागि मेरो रिक्वायर्ड लाइनको लागि इक्वेसन। मेरो एउटा इक्वेसन जस्तै हामीहरूको फर्स्ट इक्वेसन के थियो त y - 3 = m2 इन्टु ब्राकेटभित्र के छ त x - 2। m2 को ठाउँमा के हाल्ने त अब -1/2 भनेपछि y - 3 = -1/2 अनि के त x - 2। यति गरिसकेपछि अब के गर्ने त क्रस मल्टिप्लाई गरिदिने। क्रस मल्टिप्लाई गर्दा के हुने भयो त मेरो 2 ले y - 3 लाई मल्टिप्लाई गर्नुपर्ने भयो र -1 ले x - 2 लाई 2 ले मल्टिप्लाई गर्दा के हुने भयो त 2y - 6 = -1 ले गर्दा -x, माइनसले मल्टिप्लाई गर्दा प्लस भयो, 2 1 जा 2। अब के गर्ने त भ्यारिएबल भएको टर्महरूलाई चाहिँ एक साइडमा राख्ने र कन्स्ट्यान्ट टर्महरूलाई एक साइडमा राखिदिने। त्यसो गर्दा के त हामीलाई सल्भ गर्न अलि इजी हुन्छ। 2 + 6 = भन्दा राइट साइडमा गएपछि हाम्रो -2 के हुने भयो त +2 हुने भयो। x + 2y = 8 एउटा इक्वेसन भयो हामीहरूको। के हाल्दा आयो त यो इक्वेसन m2 को भ्याल्यु -1/2 हाल्दा मेरो इक्वेसनको भ्याल्यु रिक्वायर्ड इक्वेसनको भ्याल्यु कति आउने आयो त x + 2y = 8। त्यसै गरी अब म फेरि के गर्छु भन्दा m2 को भ्याल्यु कति हाल्छु त 2 हाल्छु। यहाँ छ नि हैन हामीहरूको m2 को भ्याल्यु दुईटा आएको थियो, दुईटामा मैले एउटा भ्याल्यु हाल्दा एउटा इक्वेसन आएर अब के हाल्नु पर्यो त m2 को भ्याल्यु 2 हाल्ने। वेन के त m2 = 2 सब्स्टिट्युटिङ के गर्ने त सब्स्टिट्युट गरिदिने भ्याल्यु अफ m2 = 2 इन इक्वेसन फर्स्ट। इक्वेसन फर्स्टमा m2 को भ्याल्यु हाल्दिने। m2 को भ्याल्यु इक्वेसन फर्स्टमा 2 हाल्दा मेरो इक्वेसन के हुने भयो त y - 3, बाँकी त सबै कुरा सेम हो। के हुने भयो त m2 को ठाउँमा मैले माथि -1/2 हालेको थिएँ, अब कति हाल्नु पर्यो त 2 भनेपछि x - 2 अनि के गरिदिने त अब ब्राकेट खोलिदिन्छु म। यहाँ क्रस मल्टिप्लाई गर्नुपर्ने यहाँ कुनै जरुरत छैन। 2x - 4 म के गर्छु त लेफ्ट साइडमा भएको सबै टर्महरूलाई राइटमा लगेर राखिदिन्छु किनकि मसँग त्यसो गर्दा सजिलो हुन्छ मलाई सल्भ गर्न। -y + 3 हुने भयो। अब हामीहरूको इक्वेसन के हुन आयो त 2x - y कति हुने भयो त -1। किन भन्दा -4 + 3 कति हुने भयो त मेरो -1, किनकि 4 ठुलो छ 3 भन्दा अनि 4 को साइन के छ त माइनस छ, जुन ठुलो छ त्यसको साइन हुने भयो हाम्रो अगाडि। देयरफोर 2x - y -1 = 0 यो भयो हाम्रो अर्को इक्वेसन। हामीहरूसँग के आयो त अब दुईटा इक्वेसन आयो। यो दुईटै इक्वेसन के हो त हामीहरूको देयरफोर द रिक्वायर्ड इक्वेसन्स आर कुन कुन भयो त
एउटा हामीहरूको 2x minus y minus 1 is equals to 0 एन्ड अर्को इक्वेसन मेरो कति भयो त x plus 2y is equals to 8 x plus 2y is equals to 8 यो भयो मेरो के त दुईटा इक्वेसन यो भयो मेरो के त दुईटा रिक्वायर्ड इक्वेसन त्यसै गरी मसँग एउटा अर्को क्वेसन पनि छ सेम टाइपको क्वेसन छ क्वेसनमा चाहिँ केही फरक छैन तपाईहरुले यो क्वेसनलाई आफैले पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ म यो क्वेसन चाहिँ लेख्दिन्छु तर के त प्र्याक्टिस तपाईहरुले गर्नु पर्यो किनकि मैले प्र्याक्टिस गरेर के त मार्क्स बढी आउनेवाला छैन एक्जाम तपाईहरुले दिनुपर्ने छ र तपाईहरुले सक्दो भन्दा बढी प्र्याक्टिस पनि तपाईहरुले गर्नु पर्यो तर यदि क्वेसन बुझ्नु भएको छैन भने फेरि पनि बुझ्नु भएन भने के त तपाईहरुले फोन गरेर भन्न सक्नुहुन्छ किनकि यदि मैले बुझाउन सकिन भने के हुन्छ त यहाँ अरु पनि साथीहरु छन् अरूले पनि तपाईहरुलाई बुझाउनुहुन्छ अब जस्तै मसँग अर्को क्वेसन छ क्वेसन चाहिँ अघि गरेको सँग के छ एकदमै मिल्दोजुल्दो क्वेसन छ तपाईहरुले चाहिँ प्र्याक्टिस गर्नुपर्ने हुन्छ यो क्वेसनलाई म क्वेसन चाहिँ लेख्दिन्छु यहाँ जस्तै क्वेसनले के भन्छ भन्दा फाइन्ड द इक्वेसन अफ द स्ट्रेट लाइन के त एउटा स्ट्रेट लाइन छ जसको चाहिँ इक्वेसन चाहिँ हामीले निकाल्नु पर्ने छ स्ट्रेट लाइन्स पासिङ थ्रु द पोइन्ट के गर्छ त त्यो लाइन एउटा पोइन्टबाट पास हुन्छ थ्रु द पोइन्ट कुन पोइन्टबाट त हामीहरुलाई यहाँ पोइन्टको कोअर्डिनेट दिएको छ जस्तै पोइन्टको कोअर्डिनेट के दिएको छ भन्दा 5,0 दिएको छ अनि के छ त त्यो लाइनले एंगल पनि बनाएको छ मेकिङ एन एंगल 45 डिग्री को एंगल बनाएको छ विथ द लाइन अनि एउटा लाइनको इक्वेसन दिएको छ त जुन लाइनसँग त्यो हामीहरुले निकाल्नु पर्ने लाइनको इक्वेसन छ नि हो त्यो लाइनले चाहिँ 45 डिग्री बनाएको छ कुन लाइनसँग त हामीहरुलाई के त इक्वेसन चाहिँ दिएको छ लाइनको 5y + 9 = 0 हामीहरुलाई यो के भयो त हाम्रो इक्वेसन अघिको क्वेसनसँग चाहिँ के छ त एकदमै सेम छ एकदमै सेम क्वेसनमा केही फरक छैन जस्ट यहाँ फरक भनेको भ्यालुहरु मात्र फरक छ अनि यो भयो हामीहरुको के त तपाईहरुको लागि एउटा होमवर्कको लागि क्वेसन जस्ट अर्को छ मसँग एउटा क्वेसन म अर्को क्वेसनलाई चाहिँ के त अलि त्यो क्वेसनलाई चाहिँ यहाँ गर्दिन्छु किनकि तपाईहरुले यो क्वेसन बुझ्नु पर्ने हुन्छ जस्तै क्वेसन के छ भन्दा फाइन्ड द इक्वेसन जुन क्वेसनमा पनि के छ त फाइन्ड द इक्वेसन मात्र छ यहाँ इक्वेसन अफ द स्ट्रेट लाइनको के त इक्वेसन निकाल भन्छ पासिङ थ्रु द पोइन्ट के त 1,0 एन्ड के त मेकिङ एन एंगल भन्छ क्वेसन के छ त यो पनि सेम नै छ तर यसमा एंगल चाहिँ फरक दिएको छ एंगल अफ के त 30 डिग्री भन्छ यहाँ विथ द लाइन के त x minus √3y = 4 क्वेसन हामीहरुको के छ त यस्तो छ अब यो क्वेसनमा के छ त हामीहरुको अघि हामीहरुसँग 45 डिग्री दिएको थियो अहिले के छ 30 डिग्री छ अघि हामीहरुको tan 45 हालेका थियौं हामी सल्भ गर्दाखेरि स्लोप निकाल्दा तर यहाँ चाहिँ कति हाल्नु पर्ने भयो त अब tan 30 यदि हामीलाई tan 30 को भ्यालु थाहा छ भने त के भयो त यो क्वेसनमा पनि अघिको जस्तै क्वेसन भइहाल्यो तर हामी के त यो क्वेसनलाई चाहिँ सल्भ गर्छौं यहाँ पहिले चाहिँ हामीले के गर्छौं त गिवन कुरालाई लेख्छौं जहिले नि हामीहरुको यहाँ गिवन के छ त हियर गिवन इक्वेसन अफ लाइन इज के छ त x minus √3y = के त 4
यो के भयो त मेरो इक्वेसन फर्स्ट जुन चाहिँ हामीलाई के त गिभन छ। यसको स्लोप पनि निकालिदिन्छु म यही। स्लोप अफ भन्दा पनि स्लोप m1 इज इक्वल्स टु के छ त स्लोप मेरो माइनस कोफिसिएन्ट अफ x हैन, त्यसपछि कोफिसिएन्ट अफ के त y। माइनस कोफिसिएन्ट अफ x भनेपछि मेरो x को भ्यालु कोफिसिएन्ट x को कोफिसिएन्ट कति छ त 1 भनेपछि माइनस 1 अपन कोफिसिएन्ट अफ y कति छ त मेरो माइनस √3। माइनस माइनस क्यान्सल आउट भयो 1/√3 स्लोप भयो मेरो। गिभन लाइनको स्लोप कति रहेछ त 1/√3। अनि के त मसँग अब के छ त मसँग दुईटा इक्वेसन दुईटा लाइन जुनले चाहिँ एंगल कति बनाएका थिए त 30 डिग्री। अब त्यो कुरा पनि यहाँ लेख्नु पर्ने भयो। जस्तै इक्वेसन फर्स्ट एन्ड सेकेन्ड लाइन्स मेक्स एन एंगल कति डिग्री बनाएका छन् त एंगल 30 डिग्री। सो tan 30 डिग्री इज इक्वल्स टु मेरो कति हुने भयो त प्लस माइनस m1 माइनस m2 अपन 1 प्लस m1 m2। मेरो tan 30 को भ्यालु कति हुन्छ त 1/√3 प्लस माइनस। अनि त्यसपछि प्लस माइनस चाहिँ यहाँ छुटाउनु भएन है। प्लस माइनस छुटाइयो भने के हुन्छ त हाम्रो m2 को भ्यालु या m1 को भ्यालु जुन हाम्रो अननोन छ त्यसको भ्यालु चाहिँ एउटै आउँछ अनि हाम्रो इक्वेसन पनि एउटै आउँछ। तर के त एक्ज्याक्टली के हुन्थ्यो त यदि प्लस माइनस लेखियो भने दुईटा भ्यालु आउन सक्छ। अनि m1 को भ्यालु कति छ त मेरो 1/√3 माइनस m2 अनि त्यसै गरी 1 प्लस m2/√3। अब के गर्ने त √3 एलसीएम लिदिने यहाँ इज इक्वल्स टु प्लस माइनस √3 एलसीएम लिँदा मेरो यहाँ कति हुने भयो त 1 माइनस m2 इन्टु √3 अपन √3 होल अपन के हुने भयो त डिनोमिनेटरमा पनि √3 एलसीएम हुने भयो √3 प्लस m2/√3। अब के गर्ने त यहाँ मैले होल अपन भन्दा तलको चिजलाई यहाँ माथिपट्टि ल्याएर के गर्ने मल्टिप्लाई हुने भयो। 1 माइनस √3 m2 कति छ त मेरो √3 के हुने भयो त √3 यो माथिपट्टि गएर मल्टिप्लाई हुँदा के हुने भयो त यो डिनोमिनेटर न्युमिरेटरमा गएर बस्ने भयो र न्युमिरेटर डिनोमिनेटरमा √3 प्लस m2 √3 क्यान्सल आउट भयो। अब यहाँ मेरो के भयो त प्लस माइनस छ मसँग प्लस पनि छ माइनस पनि छ भनेपछि के हुने भयो त यो क्वेसनले के भन्छ त m2 को दुईटा भ्यालु आउँछ है भनेर यहाँ भनिरहेको छ। अब यहाँ के गर्ने त एक पटक पोजिटिभ लिने र एक पटक नेगेटिभ लिएर दुई पटक गर्नुपर्ने भयो। यहाँनिर m2 को भ्यालु हामीको कतिवटा आउने भयो त दुईटा भ्यालु आउने भयो। टेकिङ के गर्छु त म यहाँ टेकिङ पहिले पोजिटिभलाई लिँदा पनि भयो नेगेटिभलाई लिँदा पनि भयो। त्यसमा कुनै पहिला यसैलाई लिनुपर्छ भन्ने त्यस्तो केही पनि छैन। टेकिङ के त पोजिटिभ साइन टेकिङ पोजिटिभ साइन गर्दा के हुने भयो त वी गेट हामीले के पाउने भयो त 1/√3 यसमा कुनै चेन्ज भएन। प्लस लिँदा साइन हाम्रो कुनै पनि चेन्ज हुँदैन त्यही भएर के त प्लस लिएर त्यसलाई मल्टिप्लाई गरिराख्नु परेन। हामीले के त जे छ त्यसैले लेखिदिँदा हुने भयो यहाँ √3 प्लस m2। अब के गर्ने त क्रस मल्टिप्लाई गरिदिने √3 प्लस m2 लाई 1 ले मल्टिप्लाई गर्दा के हुने भयो नो चेन्ज जस्तो छ त्यस्तै रहने भयो। त्यसै गरी √3 ले 1 माइनस √3 m2 लाई मल्टिप्लाई गर्नुपर्ने भयो। √3 प्लस m2 इज इक्वल्स टु √3 ले 1 लाई मल्टिप्लाई गर्दा कति हुने भयो त √3 नै। त्यसै गरी √3 ले √3 लाई मल्टिप्लाई गर्दा कति हुने भयो त रुट चाहिँ मेरो के हुने भयो त क्यान्सल आउट भएर जाने भयो। भनेपछि यहाँ मेरो कति बच्ने भयो त 3 मात्र 3m2। अनि त्यसै गरी अब म के गर्छु त m2 भएको टर्महरुलाई एक ठाउँमा राख्छु र m2 नभएकोलाई
अर्को ठाउँमा भनेपछि 3m2 प्लस m2 √3 माइनस के गर्ने त माइनस √3 माइनस √3 मेरो कति हुने भयो त 0 भएर जाने भयो। भनेपछि यहाँ चाहिँ मेरो के भयो त 4m2 इजिकल्स टु यो कति हुने भयो त मेरो 0 हुने भयो। यहाँ मेरो m2 को भ्यालु कति आयो त m2 इजिकल्स टु 0 आयो।